ओके लेट्स स्टार्ट फन्डामेन्टल अफ कम्प्युटर्स होइन फन्डामेन्टल अफ कम्प्युटर्सको सेट वान रहेको छ है ओके लेट्स स्टार्ट क्वेसन नम्बर वान विच इज द फ्लोइङ इज द युनिभर्सल गेट विच इज द फ्लोइङ इज द युनिभर्सल गेट होइन अप्सन ए एन अप्सन बी अर अप्सन बी नाइन अप्सन डी नट यसमा चाहिँ युनिभर्सल गेट चाहिँ के त भनेपछि न्यान्ड गेट इज द राइट आन्सर या न्यान्ड र नर गेट भनेर चाहिँ के हो युनिभर्सल गेट हो अप्सन ए इज द राइट आन्सर है ओके आइएम गोइङ टु नेक्स्ट क्वेसन एमएसपी स्ट्यान्ड फोर म्याथ सिग्निफिकेन्ट बिट मोर साइन बिट मस सिग्निफिकेन्ट बिट एन्ड मस सेड्युल बिट या राइट आन्सर इज मस सिग्निफिकेन्ट बिट अप्सन सी इज द राइट आन्सर मस सिग्निफिकेन्ट बिट हो होइन MSP भने ओके इन बिसिडी देयर आर कम्बिनेसन अफ डटर प्याटर्न्स होइन इन बिसिडी देयर आर कम्बिनेसन अफ बिसिडीमा चाहिँ बिसिडी चाहिँ कति चाहिँ कम्बिनेसन अफ कति प्याटर्नको हुन्छ बिसिडी भने 4-bit इज द राइट आन्सर आई थिङ्क 4-bit हुनुपर्छ 100% या अप्सन बी 4-bit इज द राइट आन्सर द ASCII कोड इज द ASCII कोड अफ वान इज ASCII कोडको वान चाहिँ के हेक्साडेसिमल हुनुपर्छ होइन ASCII कोडको वान चाहिँ कति नम्बरमा पर्छ क्या ASCII कोडको वान इज कति त वान भनेर चाहिँ कति यो चाहिँ हामीहरूले अस्तिको उसमा नि गरेका थियौँ होइन यो चाहिँ 31S हुनुपर्छ किनकि ASCII कोड चाहिँ जति पछाडिको अङ्क छ नि है त्यति नै 30 सुरु हुन्छ होइन जिरो चाहिँ ASCII कोड जिरो भनेर चाहिँ कति हो 30H हो होइन ASCII कोडको वान भनेको चाहिँ 31H 2 भनेको चाहिँ 32 3 भनेको चाहिँ 33 4 भनेको चाहिँ 34 5 भनेको 35 हुन्छ है यस्तै हुन्छ ASCII कोड अफ वान इज 31H इज द राइट आन्सर अप्सन सी इज राइट आन्सर या द ASCII कोड इज कोड अफ जिरो इज द ASCII कोड अफ जिरो भनेर चाहिँ कति हो 30H हुनुपर्छ अप्सन ए 35H अप्सन बी 34H अप्सन सी 31H अप्सन डी 30H द राइट आन्सर इज डी इज द राइट आन्सर 30H हुनुपर्छ ASCII कोड भनेको चाहिँ हो जिरो भनेर चाहिँ कि 30H हो है ओके लेजर प्रिन्टर इज अ टाइप अफ प्रिन्टर लेजर प्रिन्टर इज अ टाइप अफ कुन प्रिन्टर त पेज प्रिन्टर लाइन प्रिन्टर सिरियल प्रिन्टर पेज प्रिन्टर इज द पेज लेजर प्रिन्टर इज अ टाइप अफ लेजर प्रिन्टर इज अ टाइप अफ कुन प्रिन्टर पेज प्रिन्टर लाइन प्रिन्टर सिरियल प्रिन्टर एन्ड डट मेट्रिक्स प्रिन्टर पेज प्रिन्टर इज द राइट आन्सर या लेजर प्रिन्टर भनेको चाहिँ कुन प्रिन्टर हो पेज प्रिन्टर हो है लेजर प्रिन्टर इज द राइट आन्सर लेजर प्रिन्टर इज अ टाइप अफ पेज प्रिन्टर या अप्सन ए इज द राइट आन्सर पेज प्रिन्टर हो लेजर प्रिन्टर भनेको है डेजी ह्विल प्रिन्टर इज टाइप अफ डट के त इम्प्याक्ट प्रिन्टर सिरियल प्रिन्टर बोथ ए एन्ड बी नो वन अफ द एभब भने डेजी ह्विल भनेर चाहिँ कुन हो इम्प्याक्ट प्रिन्टर हो इम्प्याक्ट प्रिन्टर इज अ राइट आन्सर अप्सन ए इज राइट आन्सर अ नोइजी प्रिन्टर इज अ के त सोलिड प्रिन्टर डट मेट्रिक्स प्रिन्टर लाइन प्रिन्टर एन्ड लेजर प्रिन्टर डट मेट्रिक्स प्रिन्टर इज अ राइट आन्सर या नोइजी प्रिन्टर भनेर चाहिँ कुन हो डट मेट्रिक्स हो क्या सेट अफ म्याच्ड ट्र्याक इज कल्ड सेट अफ म्याच्ड ट्र्याक भनेर चाहिँ सिलिन्डर हो है सिलिन्डर इज द राइट आन्सर अप्सन ए ट्र्याक अप्सन बी सेक्टर अप्सन सी क्लस्टर अप्सन डी सिलिन्डर या सिलिन्डर इज द राइट आन्सर अप्सन डी सेट अफ क्लस्टर सेट अफ म्याच ट्र्याक इज कल सिलिन्डर है ओके इमेजिनरी पाइप साइज इज क्लस्टर सेक्टर ट्र्याक एन्ड सिलिन्डर सेक्टर इज द राइट आन्सर या इमेजिनरी पाइप साइज भनेर चाहिँ के हो सेक्टर हो ओके हु इज द फादर अफ डिस्क ड्राइभ हु इज द फादर अफ डिस्क ड्राइभ डुगल्स एन्जलबर्ट रेनल्ड जोनसन जोन लेन एन्ड जेम्स रिसेल
रेनोल्ड जोन्सन इज राइट आन्सर. फादर अफ कम्प्युटर भने चाहिँ कसलाई चिनिन्छ? रेनोल्ड जोन्सन. फादर अफ डिस्क ड्राइभ, सरी है, फादर अफ डिस्क ड्राइभ भने चाहिँ को? रेनोल्ड जोन्सन. ओके, बार कोड कन्सिस्ट अफ के? बार कोड भन्ने चाहिँ अस्ति हामीले पढेको थियो कि एमआइसिआर, ओसिआर, ओएमआर र बार कोड रिडर. बार कोड रिडर भनेको चाहिँ डार्क लाइनको हुन्छ, डार्क लाइनको त हुन्छ, तर यो चाहिँ अरू के छ, थिन, थिक एन्ड थिन लाइन, या थिक एन्ड थिन लाइन इज द राइट आन्सर. अप्सन बी इज द राइट आन्सर. या टुवे, नेम अफ द डिभाइस मोस्टली युज इन ब्याङ्क. ब्याङ्कमा युज हुने चाहिँ कुन हो त? एमएसिआर, ओसिआर एन्ड बार कोड रिडर. म्याग्नेटिक इङ्क क्यारेक्टर रिडर इज द राइट आन्सर, जो चाहिँ ब्याङ्कको चेकहरूमा युज हुन्छ है, ब्याङ्कको चेकहरूमा हुन्छ, जुन चाहिँ आइरन अक्साइले लेखेको हुन्छ, तलतिरको ब्याङ्कमा लेखेको कति छ कि नौवटा अङ्कको हुन्छ है, त्यति दिन गरेर चाहिँ यो चाहिँ नौ अङ्कको हुन्छ है त. एमएसिआर म्याग्नेटिक इङ्क क्यारेक्टर रिडर भन्छ जसलाई, रिकोजिनेसन पनि भन्छ है. विच अफ द फलोइङ केबल क्यान ट्रान्समिट डेटा इन द फर्म अफ लाइट वेभ. लाइट वेभ तलको मध्ये कुन केबल हो जसले चाहिँ लाइट वेभको लाइट वेभबाट चाहिँ डाटा ट्रान्सफर गर्छ भने चाहिँ के त? ट्विस्टेड कोयर केबल, कोएक्सियल केबल, अप्टिकल फाइबर एन्ड माइक्रोवेभ. अप्सन सी अप्टिकल फाइबर इज द राइट आन्सर. अप्टिकल फाइबरले अन द फर्म अफ लाइटको लाइटबाट चाहिँ होइन डाटा ट्रान्सफर गर्ने काम गर्छ है. 15 लास्ट क्वेसन रहेको छ. Which of the following cable can transmit data in higher speed? Which of the following cable can transmit data in higher speed? Twisted pair cable, optical fiber, coaxial, STP. Optical fiber is the right answer. Yeah. Sorry, coaxial. No, optical fiber is the right answer. Yeah, option B is the right answer. Okay, thank you.